samacharpati.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, samacharpati.com को यो नयाँ बसाइमा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। हामीले आजबाट मात्र सुरु गरेका छौं यो कार्यक्रम। पोखरामा रहेका या भनौं कुनै पनि दोहोरी साँझमा गएर तपाईका निम्ति दोहोरी साँझमा गाइने गीतहरू के कस्ता हुन्छन्? भनिन्छ दोहोरी साँझले विकृति भित्र्यायो भन्ने गरिन्छ, तर के साँच्चीकै विकृति भित्र्याएकै हो त दोहोरी साँझले? पक्कै पनि होइन। दोहोरी साँझले एउटा संस्कृतिको जगेर्ना गर्ने काम पनि गरेको छ। हामी हरेक दोहोरी साँझमा पुगेर कुनै न कुनै दोहोरी साँझको झलक तपाईँका निम्ति हरेक शुक्रबार यसै समयमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईँको माया, हौसला, स्नेह, सम्मान, प्रेरणा हामीले पाइरहनेछौँ, ताकि यो कार्यक्रम स्वयं श्रृङ्खला पार गर्न पनि सफल होस्, यो आशा अपेक्षा हामीले गरिरहेका छौँ। अन्तसम्म हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला। मन परेको खण्डमा साथीहरू समक्ष पुर्याउन फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुनेछ, र हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। कुनै प्रतिक्रिया छ, राय सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। आउनुहोस् आजको श्रृङ्खलामा पोखराको पृथ्वी चोकमा रहेको सुनगाभा दोहोरी साँझमा हामी पुगिने प्रयास गरेका छौँ। त्यहाँ प्रस्तुत गरिएको एउटा दोहोरीको झलक तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो दोहोरीको झलकतर्फ लाग्छौँ, स्वीकार्नुहोला। Thank you.
Yeah.
Yeah.
कोलेरै फसाउने कोलेरै फसाउने मलाई रोउने अरूलाई हँसाउने हे सबै भुली हे राधो सुना
बाकी बिग्रियो बाकी मेरी आमा पुरानो पुस्ता की सारे सुनगाबा दोहोरी साँझको सञ्चालक अहिले भर्खर मात्र यो नयाँ व्यवस्थापन नयाँ ढङ्गले यसलाई सञ्चालनमा ल्याइरहेका छौँ। अब यसलाई फेरि हामी निकट भविष्यमा नै यसलाई व्यवस्थित रूपले नयाँ व्यवस्थापनबाट हामी सञ्चालन गर्न खोजिरहेका छौँ र यस सन्दर्भमा यो सुनगाबा दोहोरी साँझलाई हामी यहाँहरूको मिडिया मार्फत सबै दोहोरीका पारखीहरूमा लैजाने जमर्काको साथ हामी अगाडि बढिरहेका छौँ र यहाँहरूको सहयोग र साथबाट अवश्य पनि यो सुनगाबा दोहोरी साँझलाई अगाडि बढ्नमा चाहिँ सफलता साथ चाहिँ मद्दत हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। पृथ्वी चोक नागढुङ्गा होटल तिरुपति मुक्तिनाथ विकास बैङ्क नजिकै रहेको यो सुनगाबा दोहोरी साँझलाई यहाँहरूले चाहिँ एउटा सबै सामु एउटा प्रचारात्मक ढङ्गले अगाडि बढाउनलाई चाहिँ सहयोग गरिदिनुको निम्ति पनि यहाँहरू समक्ष हार्दिकतापूर्वक निवेदन अनुरोध गर्न चाहन्छु।